साथीहरू हालै ई सेवा र नेपाल ट्राफिक प्रहरी बिच चाहिँ सम्झौता भएको छ साथीहरू जति पनि तपाईँले ट्राफिक नियम उल्लङ्घन गर्नुभएको छ र त्यसको लागिका दस्तहरू तपाईँहरूले सजिलै आफ्नै ई सेवाबाट तिर्न सक्नुहुनेछ साथीहरू योभन्दा अगाडि चाहिँ जति पनि तपाईँहरूले ट्राफिक नियम उल्लङ्घन गर्नुभएको छ जसको जरिवाना तिर्नको लागि तपाईँहरूले बैङ्क कार्यालयमा घन्टौँ लाइन लागेर तिर्नुपर्ने थियो भने चाहिँ हालै चाहिँ अहिले ई सेवाबाट तपाईँहरूले सजिलै आफ्नै घरबाट बसी बसी तिर्न सक्नुहुनेछ भने यो रहेको छ जति पनि ई सेवा प्रयोगकर्ता हुनुहुन्छ उहाँले चाहिँ गर्न सक्नुहुनेछ त्यसै गरी तपाईँहरूसँगै ई सेवा वालेट छैन ई सेवा प्रयोग गर्नु भएको छैन भने ट्राफिक प्रहरीको दस्तुर कसरी तिर्ने त साथीहरू त्यसका लागि चाहिँ जति पनि साथीहरूले प्रयोग गर्नुहुन्छ पसल छ स्टलहरू छ जहाँ गएर तपाईँहरूले ट्राफिक प्रहरी नियम उल्लङ्घन गरेको दस्तुरहरू चाहिँ सजै तिर्न सक्नुहुनेछ जसका कारण चाहिँ हामीलाई डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपले चाहिँ हामीलाई नै फाइदा छ साथीहरू यो सम्झौताले चाहिँ हाम्रो समय जोगिनेछ टाइम जोगिनेछ र तपाईँहरूले आफूलाई ट्राफिक नियम उल्लङ्घन गरेको दस्तुर तपाईँहरूले बिदाको दिन छुट्टीको दिनमा पनि तपाईँहरूले आफ्नै मोबाइलबाट तिर्न सक्नुहुनेछ सो त्यसका लागि सबभन्दा पहिला तपाईँहरूले आफ्नो ई सेवा वालेटलाई अपडेट गर्नुहोला नयाँ अपडेट आएको छ तपाईँहरूले अवश्य नै आफ्नो ई सेवा वालेटलाई अपडेट गर्नुहोला साथीहरू ट्राफिक प्रहरी नियम उल्लङ्घन गरेर तपाईँहरूले तिर्नुपर्ने दस्तुर कसरी तिर्ने भन्ने जानकारीका लागि म तपाईँहरूलाई मोबाइल स्क्रिनतिर लाँदैछु कृपया यस भिडियोलाई पनि एक लाइक गर्न नबिर्सिनुहोला साथीहरू हालै ई सेवा र नेपाल ट्राफिक प्रहरी बिच सम्झौता भएको छ जसका कारण जति पनि ट्राफिक नियमहरू उल्लङ्घन गरेर हामीलाई लागेको फाइन छ त्यो चाहिँ हामीले सहजै आफ्नै इ सेवाबाट तिर्न सक्दछौँ साथीहरू त्यसका लागि चाहिँ सबभन्दा पहिला तपाईँहरूले आफ्नो ई सेवा वालेटलाई अपडेट गर्नुहोला अपडेट गर्नको लागि तपाईँहरूले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला सर्च बारमा गएर ई सेवा ओपन गर्नुहोला ई सेवा ओपन गरिसके पछाडि अपडेट भन्ने अप्सन आउँदछ र सबभन्दा पहिला तपाईँहरूले आफ्नो ई सेवा वालेटलाई अपडेट गर्नुहोला साथीहरू मेरो वालेट चाहिँ मैले अपडेट गरिसकेको छु भने म ओपन गर्दैछु साथीहरू ओपन गरिसके पछाडि तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ जहाँ तपाईँले चाहिँ थोरै स्कुल डाउन गर्नुहोला थोरै स्कुल डाउन गरिसके पछाडि जहाँ तपाईँले देख्न सक्नुहुनेछ पपुलर सर्भिस भनेर लेखिरहेको छ र जहाँ तपाईँले देख्न ट्राफिक पुलिस फाइन पेमेन्ट भनिरहेको छ एकपल्ट यसमा तपाईँहरूले ट्याप गर्नुहोला ट्याप गरिसके पछाडि चिट नम्बर भनिरहेको छ जब तपाईँहरूले ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ त्यस्तो अवस्थामा ट्राफिक प्रहरीले चाहिँ तपाईँहरूलाई एउटा चिट दिएको हुन्छ त्यो चिट नम्बर चाहिँ यहाँ ल राख्नुहोला म चाहिँ कुनै पनि ऱ्यान्डम नम्बर एउटा सिलेक्ट गर्दैछु यसरी राखिसके पछाडि फिजिकल इयर भनेको छ फिजिकल इयरमा एकपल्ट ट्याप गर्नु होला ट्याप गरिसके पछाडि म तपाईँहरूलाई छु अहिले चाहिँ फिजिकल इयर सतहत्तर अठहत्तर रहेको छ म यसमा सेलेक्ट गर्दैछु सेलेक्ट गरिसके पछाडि प्रोसेसको बटनमा गएर तपाईँहरूले प्रोसेस गरिदिनु होला साथीहरू प्रोसेस गरिसके पछाडि अर्को पेज ओपन हुनेछ ओपन भइसके पछाडि त्यहाँ तपाईँलाई देखाउनेछ तपाईँले के मिस्टेक गर्नुभएको छ के कति कारणलाई चाहिँ तपाईँहरूलाई फाइन लागेको छ त्यो पनि देखाउनेछ र कति फाइन लागेको छ त्यो पनि देखाउनेछ जहाँ गएर तपाईँलाई आफूलाई लागेको फाइन चाहिँ सजिलै यी सेवाबाट तिर्न सक्नुहुनेछ सो साथीहरू अहिले चाहिँ मैले ऱ्यान्डम नम्बर सेलेक्ट गरेको छु र अहिले चाहिँ यो चिट नम्बर करेक्ट छैन सो अहिले देखाइरहेको छैन सो साथीहरू तपाईँहरूलाई पनि जति पनि ट्राफिक प्रहरी नियम उल्लङ्घन गरेर लागेका फाइनहरू तपाईँहरूले यही प्रकारले आफ्नै मोबाइलबाट घरमै बसी बसी आफ्नै मोबाइलबाट तिर्न सक्नुहुनेछ आशा गर्छु साथीहरू आजको भिडियो तपाईँहरूलाई मन परेको छ भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला त्यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु आजको लागि यति नै बबाई जे नेपाल